Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी सोइल मेकानिक्स को च्याप्टर 2 पढिरहेका छौं। च्याप्टर 2 मा हामीले थुप्रो ल्याब टेस्टहरु पढिसकेका छौं र अब ती ल्याब टेस्टहरुसँग रिलेटेड एक्जाममा क्वेशनहरु सोध्ने गरिन्छ। हामीसँग अब्जर्भेसन सिटमा भएको केही डाटाहरु दिएको हुन्छ र ती डाटाहरुलाई युज गरेर हामीलाई केही न केही प्यारामिटर्सहरु यहाँबाट सल्भ गर्न भनेको हुन्छ। सो यस्तै ल्याब टेस्टहरुसँग बेस्ड भएको न्युमेरिकल्स धेरै चोटी एक्जाममा सोध्ने गरिन्छ। यस भिडियोमा हामी पिक्नोमिटर मेथडमा बेस्ड भएको एउटा न्युमेरिकल सल्भ गर्ने छौं जुन कि 2068 भदौको पेपरमा सोधिएको क्वेशन हो। क्वेशनको वेटेज 8 मार्क्स रहेको छ र क्वेशन हाम्रो यस प्रकार सोधिएको छ। A picnometer weighing 640 gram was used in the following measurement on sample A and sample B of same soil. So picnometer को self weight जुन छ 640 gram रहेको छ। Sample A was oven dried and B was completely saturated. So same soil मा दुईटा सैम्पलहरु लिएको छ। Sample A चाहिँ oven dried sample हो, sample B चाहिँ completely saturated sample हो। Now weight of picnometer when filled with water only. So picnometer लाई पानीले मात्रै फिल गर्दाखेरिको वेट यहाँहरु 1495 ग्राम दिएको छ। हामीसँग यहाँहरु एउटा डाटा सिट दिएको छ जसमा सैम्पल A र B को लागि हामीसँग वेट अफ सैम्पल only और वेट अफ सोइल only को हामीलाई वेट दिएको छ। अनि सेकेन्ड रो मा वेट अफ पिक्नोमिटर फुल अफ सोइल एन्ड वाटर हामीलाई यस प्रकार दिएको छ र यो डाटा सिटलाई युज गरेर हामीलाई क्वेशनले भन्यो टु फाइन्ड द स्पेसिफिक ग्रेभिटी अफ सोइल। सो हामीलाई यो सोइल को स्पेसिफिक ग्रेभिटी फाइन्ड गर्नु पर्यो, दैट इज G इक्वल्स टु व्हाट र अर्को वाटर कन्टेन्ट एन्ड भोइड रेशियो अफ सैम्पल B। सो सैम्पल B को लागि मात्रै हामीलाई क्याल्कुलेट गर्नु पर्यो वाटर कन्टेन्ट र अर्को भोइड रेशियो। सो अब यसलाई हामी सल्भ गर्नतिर लागौं। अब किनकि हामीसँग यहाँ दुईटा स्याम्पलहरु छन्, सो हामी के गर्छौं, सैम्पल A को लागि पहिला स्पेसिफिक ग्रेभिटी क्याल्कुलेट गर्छौं, फेरि हामी सैम्पल B को लागि स्पेसिफिक ग्रेभिटी क्याल्कुलेट गर्छौं। नाउ दुवै स्याम्पल्स हाम्रो के हो त सेम सोइल को स्याम्पल्स हो। त्यही भएर हामीले के गर्नु पर्यो, दुईटा जुन स्पेसिफिक ग्रेभिटी आएको हुन्छ दुईटा स्याम्पलबाट हामीले त्यसको एभरेज भ्यालु लिनु पर्ने हुन्छ। सो अब हामी त्यही टेक्निक युज गरेर यसलाई सल्भ गर्नतिर लागौं। सो अब पहिला सैम्पल A को लागि हामी स्पेसिफिक ग्रेभिटी क्याल्कुलेट गर्नतिर लागौं। सो वेट अफ पिक्नोमिटर M1। सो पिक्नोमिटर को आफ्नो सेल्फ वेट क्वेशनले कति दिएको छ, इट इज इक्वल टु 640 ग्राम। सो पिक्नोमिटर को आफ्नो सेल्फ वेट क्वेशनले दिएको छ 640 ग्राम। नाउ वेट अफ पिक्नोमिटर प्लस सोइल जसलाई M2 ले इन्डिकेट गरेका छौं। पिक्नोमिटर को वेट 640 ग्राम छ, सोइल को मात्रै वेट सैम्पल A को लागि कति छ त 1000 छ। सो यो भ्यालु हाम्रो भइहाल्छ 1640 gram. Now weight of picnometer plus soil plus water. Now picnometer full of soil and water, यो weight हामीलाई क्वेशनले दिएको छ 2125 ग्राम। यसलाई M3 ले इन्डिकेट गरेका छौं एन्ड यसको भ्यालु छ 2125 ग्राम। Weight of picnometer plus water. So picnometer when filled with water was 1495 ग्राम भनेको छ। सो M4 को भ्यालु यहाँ भइहाल्छ 1495 ग्राम। सो M1, M2, M3, M4 यसरी हामीले जुन निकालेका छौं, हामीसँग M1, M2, M3, M4 कै टर्ममा स्पेसिफिक ग्रेभिटी को लागि फर्मुला छ र हाम्रो फर्मुला केही यस प्रकार रहेको छ। दैट स्पेसिफिक ग्रेभिटी। सो अहिले हामी सैम्पल A को लागि निकाल्दै छौं, यसलाई G अनि सबस्क्रिप्टमा A ले इन्डिकेट गरौं। सो स्पेसिफिक ग्रेभिटी फर सैम्पल A will be equal to M2 minus M1 divided by M2 minus M1 minus M3 minus M4. So this is equal to M2 minus M1 भनेपछि 1640 minus 640 और यसलाई सिम्पली हामी 1000 लेख्न सक्छौं डिवाइडेड बाइ यो भ्यालु भनेको 1000 minus M3 minus M4. M3 भनेको 2125 minus M4 भनेको 1495. So यसरी हाम्रो स्पेसिफिक ग्रेभिटी फर सैम्पल A और स्पेसिफिक ग्रेभिटी अफ सोइल कन्सिडरिङ द भ्यालुज टेकन फर सैम्पल A हाम्रो यसको भ्यालु आउँछ क्याल्कुलेट भएर 2.7. सो सिमिलर तरिकाले सैम्पल B को लागि पनि हामीले स्पेसिफिक ग्रेभिटी क्याल्कुलेट गर्नु पर्यो र दुवैको हामीले एभरेज गरेर स्पेसिफिक ग्रेभिटी अफ सोइल क्याल्कुलेट गर्नु पर्यो। नाउ सैम्पल B को लागि पनि हाम्रो पिक्नोमिटर को वेट त कन्स्ट्यान्ट नै हुन्छ। सो M1 ड्याश भनेको M1 सँग बराबर हुन्छ एन्ड यसको भ्यालु हुन्छ 640 ग्राम। नाउ पिक्नोमिटर प्लस सोइल। नाउ पिक्नोमिटर को वेट छ 640 र सैम्पल B को लागि हाम्रो सोइल को मात्रै मास छ 1344, दैट इज 1344 एन्ड दिस इज इक्वल टु 1984 ग्राम।
यसलाई हामीले m2 ड्याशले इन्डिकेट गरिरहेका छौं वेट अफ पिक्नोमिटर सोइल एन्ड वाटर जसलाई m3 ड्याशले इन्डिकेट गर्दै छौं यसको भ्यालु हामी यहाँबाट हेर्न सक्छौं सैम्पल बी को लागि यो भ्यालु छ 2200 ग्राम so it is equal to 2200 ग्राम नाउ पिक्नोमिटर प्लस वाटर को वेट नाउ यो पनि हाम्रो के हुन्छ त कन्स्टेन्ट नै हुन्छ और m4 सँग बराबर हुन्छ so simply it is equal to again m4 and the value is 1495 ग्राम so अब हामीसँग m1 ड्याश m2 ड्याश m3 ड्याश m4 ड्याश छ फर सैम्पल बी र यी डाटाहरुको टर्ममा हामीसँग फेरि पनि सिमिलर फर्मुला हुन्छ स्पेसिफिक ग्राभिटी को लागि specific gravity for sample B will be equal to m2 dash minus m1 dash divided by m2 dash minus m1 dash minus m3 dash minus m4 dash. Now value हरु पुट गरौं m2 dash भनेको हाम्रो यो केसमा 1984 छ m1 dash भनेको m1 नै छ that is 640 this divided by 1984 minus 640 minus m3 dash भनेको 2200 minus 1495 so यो भ्यालु हाम्रो क्याल्कुलेट भएर आएको छ 2.1 so 2.1 भनेको हामीले सैम्पल बी लाई कन्सिडर गरेर और सैम्पल बी को लागि जुन हामीसँग अब्जर्भेसन डेटाहरु छ त्यो डेटालाई कन्सिडर गरेर आएको स्पेसिफिक ग्राभिटी फर सोइल हो अब हामीले के गर्नु पर्यो सोइल को स्पेसिफिक ग्राभिटी फाइन्ड गर्नको लागि दुवै भ्यालुजहरुको एभरेज गर्नु पर्यो और स्पेसिफिक ग्राभिटी अफ सोइल g इज इक्वल टु ga प्लस gb बाइ 2 अब ga हाम्रो माथि क्याल्कुलेट भएर आएको छ 2.7 gb आएको छ 2.1 so 2.7 plus 2.1 divided by 2 so हाम्रो स्पेसिफिक ग्राभिटी को भ्यालु आउँछ 2.4 so 2.4 भनेको हाम्रो स्पेसिफिक ग्राभिटी भयो सोइल को र यो भ्यालु क्याल्कुलेट गरेपछि हाम्रो क्वेशनको फर्स्ट पार्ट सल्भ भएको छ क्वेशनको वेटेज 8 मार्क्स थियो यसलाई 4 मार्क्स इचमा डिवाइड गरेपछि हाम्रो यो 4 मार्क्स जति सल्भ भएको छ भनेर बुझ्न सकिन्छ नाउ सेकेन्ड पार्ट जसको पनि वेटेज 4 मार्क्स नै हुन्छ यसमा हामीलाई भन्यो सैम्पल बी मात्रैको लागि वाटर कन्टेन्ट र भोइड रेशियोको भ्यालु क्याल्कुलेट गर्न सो अब हामी यसको सेकेन्ड पार्ट सल्भ गर्नतिर लागौं जसमा हामीलाई सैम्पल बी को लागि मात्रै भोइड रेशियो र वाटर कन्टेन्ट निकाल्नु पर्ने छ सो पहिला हामी यो वाटर कन्टेन्ट निकाल्नतिर लागौं वाटर कन्टेन्ट भनेको वेट अफ वाटर डिवाइडेड बाइ वेट अफ सोइल सोलिड अब सैम्पल बी को लागि वेट अफ वाटर भनेको कति हुन्छ त पिक्नोमिटर प्लस वाटर माइनस पिक्नोमिटर और m4 ड्याश माइनस m1 ड्याश र वेट अफ सोइल सोलिड ओन्ली सोइल सोलिड को मात्रै वेट भनेको यहाँ र 1344 जुन दिएको छ यो भनेको सोइल सोलिड को वेट हो और हामी यहाँबाट पनि बुझ्न सक्छौं हामीलाई सैम्पल ओन्ली को वेट सैम्पल बी को लागि दिएको छ 1344 और तल हाम्रो भइहाल्छ 1344 सो भ्यालु पुट गरौं m4 ड्याश को भ्यालु दिएको छ क्वेशनले 1495 m1 ड्याश को भ्यालु छ 640 डिवाइडेड बाइ 1344 र यसरी वाटर कन्टेन्ट को भ्यालु हाम्रो आउँछ 0.744 लाई पर्सेन्टमा भन्दाखेरि 74.4% अर्को हामीलाई क्वेशनले भोइड रेशियो निकाल्न भनेको छ यदि हामीसँग वाटर कन्टेन्ट नोन छ स्पेसिफिक ग्राभिटी नोन छ र अब हामीलाई डिग्री अफ स्याचुरेसन पनि नोन छ भने हामी युज गर्न सक्छौं इक्वेसन S into E equals to W into G. S भनेको डिग्री अफ स्याचुरेसन E भनेको भोइड रेशियो जसको भ्यालु हामीलाई चाहिएको छ W भनेको वाटर कन्टेन्ट जसको भ्यालु भर्खरै क्याल्कुलेट गर्यो र G पनि हामीसँग नोन छ अब S भनेको डिग्री अफ स्याचुरेसन हामी एकचोटी फेरि क्वेशनलाई रिडिङ दियौ हामीलाई क्वेशनले के भनेको छ यहाँ भन्दाखेरि सैम्पल A was overnight and B was completely saturated हाम्रो जुन यो सैम्पल बी छ सैम्पल बी भनेको कम्प्लिटली स्याचुरेटेड सोइल हो कम्प्लिटली स्याचुरेटेड भनेपछि यसको डिग्री अफ स्याचुरेसन 100% हुन्छ और हाम्रो यो केसमा डिग्री अफ स्याचुरेसन भनेको 100% और 1 भइहाल्छ सो अब हामीसँग सबै भ्यालुहरु नोन छ एक्सेप्ट भोइड रेशियो सो यो इक्वेसनबाट हामी डाइरेक्टली लेख्न सक्छौं E equals W into G divided by S नाउ W को भ्यालु आएको छ 0.744 G को भ्यालु आएको छ 2.4 डिवाइडेड बाइ 1 सो यसरी हाम्रो भोइड रेशियो को भ्यालु क्याल्कुलेट भएर आउँछ 1.787 सो यसरी हामीले भोइड रेशियो र वाटर कन्टेन्ट फाइन्ड गर्यो सैम्पल बी को लागि र यति गरेपछि हाम्रो क्वेशनको सेकेन्ड पार्ट पनि कम्प्लिटली सल्भ भएको छ जसको पनि वेटेज 4 मार्क्स नै थियो सो यति गरेपछि हाम्रो यो क्वेशन कम्प्लिटली सल्भ भएको छ यो क्वेशन बेस्ड थियो हाम्रो पिक्नोमिटर मेथडमा नाउ अपकमिङ भिडियोमा हामी अर्को कुनै ल्याब टेस्ट सँग रिलेटेड एउटा न्यूमेरिकल सल्भ गर्ने छौं र सक्दो हामी एक्जाममै सोधिएको क्वेशनलाई खोजेर सल्भ गर्ने छौं र यसरी नै च्याप्टर 2 लाई कन्टिन्यू राख्ने छौं Thank you.